हमारी अफनी थात थली रे ये ठौर कि हमारी कुनकी पछ्याण खोज्या उद्देश्यले पश्चिम प्रेसबटे सञ्चालन भएकी हमारी कुरडी भाग 4 माई तमुन सबैलाई यहीबटे हार्दिक स्वागत छ। हमारी कुरडीमा हम सुदूरपश्चिम की पुरानी पछ्याण की हो, हमारो इतिहास कसो थियो, हमारी संस्कृति, हमारो लोक जीवन, लोक साहित्य रे हमारा पुर्खानले यही ठौरकी लेखा गरेको योगदान के थियो भन्ने विषयमा यही ठौरका सयना रे जानकारसित कुरडी गद्या रे अर्तिपूर्ति माग्य काम गद्दाय अन्नार्यौं। आजका यही भागमा बहुत पल्ली बठे डोटेली भाषा साहित्य रे संस्कृति तसै लोकवार्ताका क्षेत्रमा काम गद्दाय अन्नार्याका यही ठौरका विद्वान उपप्राध्यापक पञ्चमराज भट्टजीसित हमारी भाषा रे लोक साहित्यका बारेमा साहित्यकार रमेश पन्त मित बन्धुरे मुई कविराज भट्टले गरेकी हमारी कुरडी यसै छ। सर नमस्कार। सर आराम छ होला? हजुर ठीक छ। घरतिर सब सुकेर? सब हजुर ठिकै छ। हजुर गोरसपातले छ के? हजुर अब केही थिएन सर त सो अब हमारा के भन्नु नान बरमसे गोरस छ त सो कविराज जी का तो हो सर। अच्छा अलि विशेष गरी यो बेरी नै को गोरस भेरे गोरबच्चा थप बजारतिर भे गोरसलाई बजारे गोरबच्चालाई बजारे अझै अब आज हम विशेष अब हजुरले बहुत लामो समय शिक्षा क्षेत्र में बिताया, भाषा साहित्य संस्कृति का क्षेत्र में हजुरले बहुत लामो समयसम्म कलम चलायो पाइन्छ रे तैबठे दर्शक श्रोतालाई के हमारा ये क्षेत्र को भाषा को बारे में साहित्य के बारे में संस्कृति के बारे में के हजुरबठे सिक्न सकिन्छ भन्ने उद्देश्यले हम हजुरलाई दुःख कष्ट दिने प्रयत्न गरेको हो। त सबै पहिले यो पश्चिम प्रेसबटे चलिरहेको यो हमारी कुरडी कार्यक्रममा हजुरलाई स्वागत गर्दा अब पहिले सर अब हमारा यहाँ यो भाषाको बारेमा बहुत विवाद आइरहन्छ समय समयमा। अब मैले मेरा अध्ययन अनुसार पाएको मानस खण्डको प्रयोगले हजुरका लेखमा मैले बहुत अगाडि अहिले पछिल्ला समयमा बहुत लागिरहन मानस खण्ड भन्नुपर्छ हजुरका लेखमा मैले पाएथे। सबै पहिले मैले मेरो अध्ययन अनुसार मैले गलतलै हुन सक्छ, मैले हजुरका लेखैबटै मैले मानस खण्ड शब्द पाएको हो। त उही लेखमा हजुरका लेखनमा डोटेली भाषा भनेर हमारा यही क्षेत्रको भाषा भनेर उल्लेख गरेको पाइन्छ। त यो डोटेली भाषाका बारेमा विभिन्न अध्येतानका बीचमा विद्वानहरूका बीचमा मतभेद देखिएको पाइन्छ। त्यो आखिर यो डोटेली भाषा भनेको के हो त? यो भाषाको विषयमा खास हमारी भाषा त्यहाँ मैले डोटेली भन्नु हो। हजुर यो भाषाको अध्ययन आदि यसलाई प्राथमिकता दिने उपाध्यायमा चाहिँ यो पहिले 2007 सालको क्रान्ति पछाडिको जो समय हो त्यो उत्पादकहरूले प्रत्युत्पादक बढी देखिएको छ। तयमा एकै एनडी प्रकाश चटौजी उनले मात्रै तयमा साहित्य लेखेको पाइन्छ। केही पाठ्यपुस्तक कहाँ कतै हाम्रो तलेश्वरामाले एक हजारी सिंह नेगीको उनीहरू एक कविता थियो। तै बाहेकका खास रचनालाई प्रोत्साहित सरकारैतिरबाटले प्रोत्साहन गरिएको नै पाइन। केही गीतहरू भीमदत्त पन्तले लेखेलाई पाइन। भीमदत्त पन्तको एउटा एक दुई गीत उनीहरूलाई आफ्नो क्रान्ति गीत गीत छाड थलो भन्ने किसिमका उनीहरूलाई गीत पाइनन्। तर त्यति यो चाहिँ स्थानीय भाषा संस्कृति चाहिँ त्यति महत्त्वपूर्ण नै हो भन्ने किसिमको सोच त बेला विकसित भएको बढी पाइन्छ शिक्षित समाजमा। यदि शिक्षित समाज कम त जो शिक्षित थियो उनले आफ्नो भाषा साहित्यलाई खास प्राथमिकता दिएको नै पाए। 2028 साल पछाका अवधिमा खासै 2033 सालतिर म
शिक्षा क्षेत्रमा आउने टाइममा एउटा समूह देखिनु महेन्द्रनगरमा आफ्नो स्थानीय भाषा संस्कृतिको विषयमा साहित्यको सम्बन्धमा केही गरौँ भन्ने तनहुनमध्ये स्वर्गीय प्रेमसिंह धामीजी, वासुदेव भाइ साहब, अर्जुन वियोगी अनि पूर्व मेयर सूर्यबहादुर यज्ञराज जोशीजी बझाङका, हजुर, यिनीहरूको सक्रियतामा केही गद्दु पढाउँछ भन्ने देखियो र त्यो किताब पत्रिकाको नाम त थाहा नै थिएन। अर्जुनसँग वियोगीको सम्पादनमा एक पत्रिकालाई प्रकाशित भयो। हजुर, अहिले मलाई त नाम याद नै थिएन। यहीँको भाषामा, हाम्रै भाषामा। हजुर। प्रेमसिंह धामी दार्चुलाका हुन्। स्वर्गीय देवराज शर्मा बैतडीका हुन्। त्यसरी डाक्टर टेकराज पन्त त डेढेलधुराको है। डाक्टर हाम्रो देवीप्रसाद ओझा बैतडीका। यिनीहरूले यही भाषालाई डोटेली भाषा, डेढेलधुरा डोटीवालालाई छाडिदिउँ। दार्चुला र बैतडी जहिले सबै पहिलिएको उत्थानकै लागि केही न केही प्रयास गर्दा सुरु गर्यो। उनले यसलाई न दार्चुलेली भन्यो न बैतडीले भन्यो, यसलाई डोटेली। देवराजजीका लेखमा यसले त्यसै देखिन्छ। उन त खलङ्गा नजिकका पढे, बैतडी खलङ्गा नजिक, त उनले यसलाई बैतडीले नै भन्यो। अब यसलाई डोटेली भन्नु पर्दा दुई आधार भेटिनन्। दुई आधारमा हामीले डोटेली भन्यो। मैले पछाडि यसलाई डोटेली भने। हजुर, यहीको ऐतिहासिकता हेरिन्दा यो डोटी राज्य अन्तर्गत पर्छ। राज्यकै आफ्नै भाषा हुन्छ, राज्यकै आफ्नै भाषा हुन्छ र यही भाषामा अभिलेख 13औं 14औं शताब्दीबाट अभिलेख मिल्लान्, ऐतिहासिक अभिलेख मिल्लान्। साके 1500 कतिको हो, 31 को हो, कतिको ज्योतिष सार भन्ने किताबले छ ज्योतिष सम्बन्धी। यो नारायण दत्त भट्टजी पालीवाला, हजुर, यहाँ गोबरिया बस्छन् उनलाई छ, अहिलेलाई छ यो किताब। त्यहाँदेखि ज्योतिषका वैदिकका किताब यसै भाषामा मिल्लान्, एकै भाषा। दोस्रो हाम्रो पछ्याण भन्ने डोटियाल, महाकाली तरन जाने डोटियाल भन्ने डोटे, त्यही हाम्रो पछ्याणलाई यसै उयोले भइया हुनाले ल होइसकन्छ यसलाई डोटेल भन्यो। त पूर्व अग्रजनले यसलाई जी नाम दियो, मैले त यसलाई डोटेली भन्न निको पढाएँ। पहिले यो अलग भाषा हो कि भन्ने महिलाले त नै लाग्थ्यो। म 2045 साल 44-45तिर दोलखा हेलीपानी संस्कृत महाविद्यालयमा पढाउने क्रममा के काम विशेषले काठमाडौँ आए। मसित मेरा घरबेटी चित्रशङ्कर घिमिरे थिए। तो यहाँ लाजिमपाटमा हमारा गुरु मोतीराम पनेरजी अध्ययनका क्रममा लहरी सर्भिसका क्रममा काठमाडौँ थियो। म डेरा गरेर बसिरहेको तनलाई भिट्टाइल्या गयौँ। म भिट्टाइल्या गयौँ त अब मान्छेको स्वभाव जो आफ्नो मूलमा नि जान्छ। हम अपनी भाषामा पुरै बसिके अब चित्रशङ्करजी हेऱ्या भए निकै बेर बसाउनु भने तमन बङ्गाली बोल्ला छ कि बोल्ला छ। हमनलाई आफ्नो गल्ती महसुस हो। तर तत्तै मैले के बुझेँ भने डोटेली भाषा नेपाली भाषाको भाषिका होइन। के भाषा भाषिका भएर त बोधगम्यता हुनु पर्यो। पूर्वेली भाषिका बोल्नेले पश्चिमेली भाषिकाले बोलेको कुरा बुझ्नु पर्यो। त वो चित्रशङ्करजी हाम्रो भाषा पटक्कै नै सम्झे पुग्यो। उसलाई यो हाम्रो भाषा अलग्गै भाषा हो भन्ने लाग्यो। मैले छोडा कन्जाइ फाटफुट्ट मात्रै। अब उसमा भाषा विज्ञानका आधारमा यो भाषा छुट्याउने आधार के कसो भइसकन्छ?
जस्तै हामीले डोटेली भाषा भन्नु पऱ्यो भने कहाँबाट कहाँसम्मको भाषालाई डोटेली भन्ने डोटेली भन्ने डोटेली भाषा अब यसलाई मैले मानसी भाषालाई पनि लेखेँ मानसी भाषालाई 3 भागमा छुट्याएँ हजुर एक पश्चिममा मानसी महाकाली पारीकी हजुर जहिले अहिले कुमाउने गढवालीलाई त्यसैमा है त गढवाली नै मानसमा नै गढवाली त केदार खण्डेको भाषा कुमैया भाषा अनि केन्द्रीय अथवा मध्य मानसी हमारा सेती महाकाली का बीच की र पूर्वी मानसी अहिले खस भाषाको रूपमा र त्यसैबाट विकसित भएकी नेपाली यो सबै नेपाली भाषाले मानसीबाट विकसित भएकी भाषा यहीबाट हम कसरीले भन्न सक्छौँ भने जस्तै यहाँ डोटेली भाषा या इसाई भाषाबाट नेपाली भाषाको उत्पत्ति भयो भएर त डोटेली भाषाको भाषिका नेपाली भाषा भन्न सकियो कि नै त्यो भन्न सकियो मूल भाषा हम भाषालाई मान्ने 2 आधार एउटा चाहिँ बोधगम्यताको आधारमा र अर्को राजनैतिक आधारमा भाषा जस्तै चीनमा त अनेक भाषा बोलिन्छ तर सबैलाई चिनिया भन्छ हो हजुर त एकले अर्कालाई नबुझे पनि अब नबुझेलाई उलाई चिनिया भाषा यो राजनैतिक भयो हजुर अर्को चाहिँ बोधगम्यता नेपालीसितको हाम्रो भाषा अलग अलग हुनुहुन्न बोधगम्यताले भयो कुमैयासितको हाम्रो राजनीति कुमैया अलग भाषा हो हमारे अलग हो तसो लाग्यो नीति अब शब्द उनै छन् अब अहिले पछिल्लो समयमा के देखिरहेछ सर मैले त्यो प्रश्न यो दर्शकहरूलाई श्रोताहरूलाई भनेर यो प्रश्न उठाएको हो केही पछिल्लो समयमा केही विद्वान विदुषीनका बीचमा के देखिरहेको थियो भने जो जैलाई हम डोटेली भाषा भन्नु और कालीपार जाएबर हम कुमाउनी भाषा भन्नु यो भाषाको टोनलाई लगभग एकै छ बोधगम्यतालाई उसुसै छ त तैलाई 2 रूपमा हामीले के विकास गर्यो भन्ने कुरालाई हजुरले प्रश्न पारिरहेको छु अहिले के एकदम मानसी भाषाका बठे 3 भेद है अब जैसे यहाँ पछिल्लो चरणमा एक के देखिरहेछ अहिले भने हाम्रो डोटेली भाषा नै हो बैतडेली भाषा हो दार्चुलेली भाषा हो बजाङ्गी भाषा हो अछामी भाषा हो डडेलधुरेली भाषा हो भनेर यो अलिकति जिल्लागत हिसाबले हाम्रो भाषा हो भाषिका नै हो भन्ने किसिमकोलाई के विद्वान लाइक पढ्या देखिन अहिले बढी जसो अब त्यही बारेमा तसरी राखियो तस्या देखिन छ भनेर तैलाई हामीले कई किसिमले ग्याबर हाम्रो पछाण हाम्रो मौलिक जो पछाण छ उ बच्यो त्यही बारेमा 2 शब्द राखिदिएको छु अब यसमा गद्दुपट्टि पहल गद्दुपट्टि त राज्य संयन्त्रले गद्दुपट्टि नै हो हजुर त जैमा मतभेद छ तनाउ सबैलाई एक ठाउँ राखेको गएन वास्तवमा के को हो त यसको नाम किरा खुट्टी हुन्छ अनि छलफल गरी सहमतिले यसको नाम राख्दै सबै उचित हुन्छ अब एक को यो भित्र भाषाभित्रै समेटिनान् भन्ने उयोमा यसको अध्ययन अझै व्यापक छलफल गर्नु पर्यो अन्तर्क्रिया गर्नु पर्यो हजुर जस्तै हाम्रो अछाम बजाङ बाजुरा बजाङको के भएको भाषा यो खस भाषाका नजिक देखिन्छ त त्यो डोटेली भाषाभित्र आउने कि त्यसलाई अलग्गै भाषा त्यो चाहिँ खस भाषा भन्ने कि अथवा अलग्गै भाषा त्यसमा चाहिँ अब के विद्वानले किलो भन्यो पाइरहेछ आफ्ना लेख रचनामा भने यो डोटेली बजाङ्गी आछामी भाषा भन्नाले हामीले खस आर्य भाषा भन्नु ठिक होला भनेकोले पाइन्छ ठिक हो खस भाषा भने जुम्ली भाषा खस भाषा आर्य र खस आर्य भाषा भनेको निको होलो भनेरलाई त्यो विचार व्यक्त गर्यो पाइन्छ सबैले सहमति गरे सबैको सल्लाहले नाममा के भौतिक यद्यपि नाम इतिहाससित जोडिएको हुन्छ नामको महत्त्व हुन्छ त खसारी भाषा अथवा मानसी भाषा अथवा डोटेली भाषा र खमाजी भाषा सबैले सहमत हुनुपर्छ हाम्रो मौलिक पछाण बसिरहनु पर्यो सबैको एकै किसिमको एकताबद्ध यो एक त विभाजनको पश्चिमानको षड्यन्त्रलै छ हजुर भाषाका माध्यमले अर्का अनेक जातीयताका माध्यम अनेक किसिमले चाहिँ समाजलाई टुक्रा छिन्न भिन्न गद्य त एक हाम्रो संस्कृतिलाई नाश गर्ने र आफ्नो संस्कृतिको विकास गर्ने किसिमको एउटा समुदाय लागेको छ अन्तर्राष्ट्रिय समुदाय छ त्यसमा
एक दुई देशमा एक मलाई तसो महसुस हुन्छ हजुर कि यो धर्मलाई समाप्त गरेर कई तरिकाले यसलाई समाप्त गरेर अर्को धर्मलाई ल्याउन सकिन्छ। तै दृष्टिकोणले समाजलाई टुक्रिने भाषाका माध्यमले जातीयताका माध्यमले लिएर आयो। तैबाट सचेत रह्यो भने सबैले मिलभेट सल्लाह लिएको राम्रो। अब अहिलेका हिसाबले हाम्रो यो भाषालाई अब हाम्रो डोटेली भाषा भन्नु, अब यो डोटेली भाषामा केही तसा हाम्रो लोक साहित्य केही तसो पाइन्छ कि? त्यो हाम्रो मौलिक लोक साहित्य, हामीलाई पछ्याउने लोक साहित्य के क्या छ त्यो भनेको के हो? तैँलाई प्रश्न पारिदियो अब। लोक साहित्यको क्षेत्रमा त अब मैले लोक साहित्यको उति अध्ययन नै थिएन, तर जतिले देखिन्छ लोक साहित्य त नेपालको सबै भागहरूले हाम्रो सुदूरपश्चिमप्रति धनी छ, धनी छ, एकदमै धनी छ। यसमा अनेक विधानमा फाग छन्, सगुन छन्, बहिरा छन्, चैत छन्, धमारी छन्, ढुस्को छ, त त्यसलाई एकै नै चाँचरी छन्, चाँचरीहरू छन्, अनेक उयोमा देउडा छ, देउडा छन्, देउडा लय हो, झोडा छन्, देउडा चाहिँ लय हो, बाँकी चाहिँ लय नभएर साहित्यका रूपमा रहिरहेछ। लय उयोमाले अनेक लय छन्। त लोक साहित्यका उयोमा कामले बहुत हेरियान मैले तपाईँको अध्ययन नै गरिरहेको तबलाई उल्लेख्य रूपमा मैले देखेका हाम्रो देवकान्त पन्तजीको सबै पहिलेको अध्ययन यही क्षेत्रहरू भयो। उनीहरू अध्ययनलाई गहिरो अध्ययन छ। उति पछा मेरा सहपाठी मित्र स्वर्गीय जयराज पन्तजीको अञ्जुलीभरि सगुन पोल्टाभरि फाग भन्ने उनले महत्त्वपूर्ण छ। उनले गौरा गीत, देवीका गीत भनेर अलग अलग किताब निकाले। डोटेली लोक साहित्यको उमा जयराज पन्तले बहुत खोज अनुसन्धान गरिरहेको छ, बहुत गरिरहेछ। त अरूलाई म उनीहरू नाउँ मलाई याद नै छैन, तर कम्तीमा 10-15 जना उल्लेख्य व्यक्ति छन् हाम्रो लोक साहित्य डोटेली लोक साहित्यको क्षेत्रमा काम गरिरहेको। अहिले पछिल्लो समयमा हमारा कविराजजीले लोक साहित्यकोमा खास निकरी लागिरहेको भाइ। हमारा यसमा पाइने लोक साहित्यमा हमारा एक त यसले भाषालाई जीवन्त राखेको आधार यो लय हो। साहित्य बिना भाषा उनाइ हुनु लोक वाङ्मयमा कथ्य रूपमा रहिरहेकोले अहिले यो सधैँले अब बढी जसो यो संस्कारसित जोडियो हुनाले हाम्रा संस्कार सकिनै झन्ड्याएर यसलाई सकिनै झन्ना छ। यसलाई हामीले कसरी बचाउनाले के गर्दै सकिएलो? यसमा दुई कारण छन्। हाम्रो लोक साहित्य लोपोन्मुख हुने कारण युवा शक्तिको पलायन। गोरा जात आदिमा बार्यात आदिमा युवा सहभागिता बढी भयो। लोक साहित्य अगाडि जान्छ, पुस्तान्तरण गर्दा सजिन्छ। यहाँ बुढापाका र महिला बाहेकका लगभग युवाहरू विदेश जाने अहिले लोक साहित्य लोपोन्मुख हुनु पऱ्यो। खास गरी संस्कारणसित सम्बन्धित अनि पूजाआजा आराधनासित सम्बन्धित लोक साहित्य हराउनु पऱ्यो। यो जबबटै सञ्चार माध्यममा रेडियो टेलिभिजन तैँले असर गरे गौण हुनुपर्छ गौण हुनुपर्छ। त सामाजिक सञ्जाल फेसबुक युट्युब आदिलाई जब बढावा पायो त यही उहिले लोक साहित्यलाई बढावा दिने मौका छ। पहिले केन्द्रीयकरण हुन्थ्यो, केन्द्रबाटै भाषा साहित्यकोमा केन्द्रबाटै प्रक्षेपण हुन्थ्यो। अहिले केन्द्रबाट नै बाहिर ठाउँबाट विकेन्द्रित भएको हुनाले अहिले तैँले के भइरहेछ, अहिले फिल्मी गीत आधुनिक गीत लगभग हरानै जानु पर्यो। लोकगीत लोकदोहोरी नेपालीमा लोकदोहोरी आदि गऱ्यो। हाम्रो सुदूरपश्चिममा टुट्या फुट्या चाहिँ भाषामा तयमा विकृति आउन त्यो अर्को पक्ष हो। तर
लोकगीत लोकप्रिय हुन जाइरहेन तो जैसे डेउडा लोकगीत तैसे लोकप्रिय हुन छ अहिले अनेक माध्यम छन् साधन छन् त हमारा संस्कारसित सम्बन्धित पूजा आजासित सम्बन्धित साहित्यलाई केही व्यक्तिले यसलाई यसमा लगानी गरिदिने कोसिस गरे भने जयसित पुँजी छ उनले पुँजी यसमा लगानी गरिदिएर कोसिस गर्यो भने फाक सगुनले गला भएका मान्छेहरूमा सङ्गीतबद्ध गरेर यदि तनलाई बचाउनु पर्यो युट्युब आदिको माध्यमबाट तनलाई रिकर्ड गरेर लोकप्रिय हुन लोकप्रिय जो छन् उनलाई मात्रै होइन उसै लयमा नयाँ नयाँ रचना गरिबेरले आफ्नो भाषामा नयाँ नयाँ रचना गरे उस पछाडि बहुत घटना घटे हजुर होइन उन घटनालाई लोक साहित्य तय लयमा तनन लयलाई बचायो भने एउटै के बुझिन्छ भने हाम्रो जो पुरानो लोक साहित्य थियो त्यसलाई कालक्रमिक रूपमा विकास हुनु आयो देखिन्छ अब प्रत्येक जस्तै अब कखैका गाथा छन् तन भन्यो भने कखै समयका गाथा उही पछाको दोस्रो गाथा भन्यो भने आबालै हम तन लोक साहित्यका रूपमा तनलाई बचाउनु पर्यो बचाउन सकिन्छ त्यो कुराले तैले गाथा लोक साहित्यमा बाँचिए भए हजुर लोक साहित्य गाथामा अनि जस्तै एक हाम्रो यहाँतिर देखिएको अर्को समस्या छ जसरी यो गोरा भनिन्छ पूर्वतिरका मानिसहरूले यहाँको सतही अध्ययन गरियो हजुर त गोरा भनिन्छ यहाँ डेउडा भनेपछि बुझ्छन् पूर्वतिर बहुत जहाँ पाठ्यक्रम मलाई मैले त लेखिएको पाएँ हजुर बहुत ठारा अब यो डेउडा र गोराको फरक के भइसक्यो यहीँलाई हजुरको डेउडा महोत्सव गरायो भने उसलाई गोरा महोत्सव भनेको देखिन्छ क्या हाम्रो पश्चिमैतिरलाई त त्यो गोरा भनेको छुट्टै पाटो र डेउडा भनेको एक जसै अहिले हजुरले अहिले भन्नुभएको छ ऊ लय हो जसै डेउडालाई बहुतले नृत्यका रूपमा नाचिने हुनाले नृत्यलय भनिरहेको छ गाइने हुनाले गीतलय भनिरहेको छ विभिन्न भाकामा गाइने हुनाले उसलाई लय भनिरहेको छ भने एक हजुरले गोरा र डेउडाको फरकको बारेमा छोटकरीमा प्रश्न पार्नु गोरा त वास्तवमा गौरीको आराधना हो त्यससित सम्बन्धित अठेवाली भन्ने हजुर लामो साहित्य छ उहीको त आत्मै अठेवाली भयो आत्मै अठेवाली हजुर त त्यही भने मैले लयलाई साङ्गीतिक रूपमा नलैजान सकाएको उहिले हजुर त्यो ओझेलमा पड्नुहोस् अठेवाली ओझेलमा पढ डेउडा सजिलो हुने भयो खेल्लाइलाई नजानेको मान्छेले झिटिबेर हेऱ्यो लाग्यो त जानिहाल्छ फेरि समसामयिक कुरा हुन अन्तमा डेउडामा तर त्यो लोकप्रिय हुनु काठमाडौँमाले गएर पहिलेपछि बहुत काठमाडौँमाले गएर गोरा हुन्छ तर सीमित मात्रामा गोराको गीत गाइनन बाँकी हुने डेउडा हो ठाडो खेलले लगभग पुराना बहुतै पुराना गीत छन् उयोमा गाथाहरू छन् आधुनिक गाथाको तयमा रूपान्तरण गर्न नसके हामीले डेउडा गोरा डेउडा भन्ने पर्यायका रूपमा बुझिन्न त यी पछिल्ला समयका घटनालाई जोड्दैन आइसक्यो गोराका तन जुन लय छन् उनीहरूलाई जोडेर उ गऱ्यो भने ठाडो खेलमा गोरामा ठाडो खेल्दै हुन त नयाँ घटनालाई ऊ कौरव पाण्डवका मात्रै रामायणका मात्रै घटना नै ऊ पछाकालाई अठौतीमल्ल आदिकालाई चन्दैछन् त उसले त आज 600-700 वर्ष पहिलेका घटना हुन् त ऊ पछाको उहिले निरन्तरता दिन सक्यो भने त्यसलाई बचाउनु र गोरा भन्ने अलग्गै हो डेउडा उको एक लय हो भने बुझाउन सकिन्छ मुख्य समस्या भनेको युवाको पलायन एक अर्को जसमा हजुरको पुरानो पुस्ताले नयाँ पुस्तालाई यो हस्तान्तरण गर्दामाले के सक्रियता नदेखाएको हो कि अथवा नयाँ पुस्ताले ग्रहण गर्न नसकेको हो कि यो आखिर यो अलिकति यो तालमेल नमिले जसो भएजोलाई देखिन्छ गेपै हो पहिले त अब मनोरञ्जनका साधन नै थिए तब आकर्षण हुन्थ्यो तब बढी आकर्षण हुन्थ्यो अब एक मनोरञ्जनका साधन हो कि अब सबै ज्यादा फेसबुकै छ अहिले हजुर भित्र थाहाले लोग्ने एकातिर एकातिर केटाकेटी एकातिर तसैमा बिग्रेन तैल यो
हाम्रो लोक साहित्यलाई पछाडिपट्टि पुस्तान्तरण हुनमा बाधा पुग्यो। अब यसलाई 1 2 3 जोगाउनको लेखा यसको सृजना शक्तिलाई अगाडि बढाउनको लेखा जस्तै यहाँ सरकार पक्षबाटै पहल हुन जरुरी छ। अब विभिन्न सङ्घ संस्था जो साहित्यको शिरवृद्धिमा लागिरहन् उनीहरूलाई सक्रियतापूर्वक विभिन्न साहित्यिक सङ्घ संस्था उनीहरूलाई हातेमालो गरेर अगाडि बढ्नु जरुरी देखिन्छ। विद्वान विदुषीका जो मतभेद छन् भाषा सम्बन्धी तन मतभेदलाई बर मनका कुण्ठा तन अभिव्यक्त गर्दाहरूलाई एक ठाउँमा बसेर हम को हौँ हमारे पछाडि के हो भनेर हामीले अगाडि जान जरुरी जसो देखिन्छ। इसो गरेर हाम्रा यस क्षेत्रको ये लोक साहित्यका माध्यमबाट हम पर्यटक भित्रिन सकौँ भनेर तैलाई सशक्त ढङ्गले हामीले यसलाई सञ्चारका माध्यममा अन्य उयोमा प्रचार प्रसार गर्दाको लेखा के क्या गर्नु पर्यो हजुरको विचारमा? विज्ञान र प्रविधिको अधिकतम सदुपयोग लेखे पठन संस्कृतिको लोप हुनु जन्ना तगुला विकास साहित्य त लोक साहित्यका सम्बन्धमा बहुत लेखिरहेछ पढ्दा कोही न अहिले पठन समिति संस्कृति लगभग लुप्त हुन लाग्यो। अब सुन्ने अरे संस्कृत सामाजिक सञ्जालका माध्यमबाट तैलाई बाहिर ल्याउन सकेले यी एकदमै लोकप्रियले हुन्छ जतिले बचाउन सकिन्छ सबै त नै बचाउन सकिन्छ। बहुत जहाँ त अब पुराना खयाना मानिसहरुसित सकिबर लेनी बहुत ही चीज त तयका मौलिकतालाई चाहिँ बचाएर लैजानसँग यो लोकप्रियले बनाउन सकिन्छ। त सामाजिक सञ्जालको चाहिँ सदुपयोग गर्नुपर्छ। विज्ञान र प्रविधिसित जोडिएको चिज बाँच्य रहेछ। अब तोसित नजोडिए भरे अब तो चिजलाई बचाउनु भन्ने हामीले खाली नखोच्यालै त हो। अब समय अनुसार 15 वर्ष पछाडि त लगभग बहुतै कम हुन्छ। एकबारे हजुरले यो संस्कार र संस्कृतिका बारेमा अहिले के फरक छ कि धेरै जसो के सोच्छन् भनेबारे संस्कार संस्कृति हो संस्कृति संस्कार हो भनेरले सोचेको पाइन्छ। त यिनीहरू आपसी संस्कृति तालमेल के छ र त्यो फरक के छ भन्ने कुरालाई हजुर लोक जीवनका हरेक कुरा चाड पर्व दैनिक रहनसहन खानपान यो सबैको सम्मिलित रूप संस्कृति त्यो संस्कृति बहुत व्यापक उसको एक अंग हो संस्कार। हजुर संस्कार एक पक्ष हो। संस्कृति को एक पक्ष चाहिँ संस्कार हो जो हाम्रो के अध्ययनमा त्यो भ्रमलाई देखिन्छ यसो हेर्दै बेला संस्कार नै संस्कृति हो भने जो गद्दान संस्कृति त संस्कृति भनेको त व्यापक भयो। उसै भित्र लोक वार्ता आयो लोक साहित्य आयो लोक भाषा आयो संस्कार उसै भित्र आयो पक्ष त हामीलाई अब हजुरसित कि अब यो कुराडीबाट के बुझियो भने हाम्रा संस्कारलाई साहित्य जोगाउनको लेखा जोगाउन जरुरी छ। वर्तमानमा भएका विकृति विसङ्गति केही छन् भने समय सापेक्ष परिमार्जन गरेर हामीले अतिर बढ्दो हैन। मेरो बुझाइ के हो भने तयको गहनतम अध्ययन गरेर तयलाई हामीले जोगाउन जरुरी देखे संस्कारलाई अग्रगामी जीवनलाई निषेध गरेर संस्कार संस्कृतिलाई बचाउन सकिँदैन। विज्ञानलाई निषेध गरेर पनि सकिँदैन। विज्ञान र प्रविधिलाई निषेध गर्दैन। जस्तै यहाँ पहिरनकै क्रममा एक समय थियो कपडै नै हुन्थ्यो त बाखल लाउँथ्यो उसमा कपडा अब लुगा ऊन भयो रेशम भयो और कपास को उत्पादन भयो तो कपड़ा बुन्नेसम्मको प्रविधि आयो। तो बुन्या कपड़ा अब सुयो नहीं थी मशीन ही नहीं थी तो सिल्लत नहीं जड़न थे तब धोती लाइब्रेरी होते आज यदि तो आग्रह राख्यो कि नहीं उही गरेर जान पड़न भने त बोले सजा सजा तो अलोकप्रिय हुन हट्यो। पूजा आजा आदिमा आग्रह कि मात्रै हो चोखोपन हुनु पर्यो हो। अब उही हमारा पूर्वजन के समय में टमिया कपड़ा हुन्थे नहीं तो कि कहाँ लाउँछ त उनै लाउन पर्दैन भन्ने त हो। अब पहिले तेलको तेल हुन्थ्यो घिउ हुन्थ्यो
अच्छा तोरीको लय विकास भयो तोरीको सोनर बत्ती बाल्ने तो बिजुली तो उहिले प्रदूषण कम गर्ने तिलको तेल सबै कम प्रदूषण हुन्छ तपाईँलाई बत्तीमा प्राथमिक दियो नि बिजुली त उहिले झिक प्रदूषण मुक्त छ वैज्ञानिक आधार छ तिलको प्रयोग जहाँ बत्ती बाल्ने बेला उसलाई के हेर्ने बेला ज्ञानको उज्यालोको प्रतीकका रूपमा बत्ती बाल्यो भने हाम्रो जीवन उज्जवल हो उज्यालोतिर जाऊ भविष्य उज्जवल हो अन्धकारतिर नजाऊ भन्यो हाम्रो हरेक देवताको आराधना हो बत्ती सबै बत्ती त बाल्नु पऱ्यो कि अन्हारमा त केही देखिने नै हो त बिजुलीलाई किन निषेध गर्ने विज्ञानलाई त उसी त अहिलेको जोड भने जसरी हामीले कसै देवता कि बिजुली बाल्दैछ भने ऊ त्यसलाई एक किसिमको अहिले त बहुत जैसा प्रविधि त खाइलै आयो उयो जो बत्ती बल्या जसलाई बल्बहरू आएर नान प्रत्येक देवता नि ठहराउनु त लैराख्न सकौँ तो घुमाउन सकूँ आरती गद्दी बिहारलाई तो चमचम गद्दे बिजुलीहरू तनलाई प्रयोग गर्न सकूँ प्रदूषणलाई कम हुने भयो झन्झटलाई नै भयो आधुनिक संस्कृतिको आधुनिक उयोको चाहिँ प्रवृत्तिको उपयोगले भयो शास्त्रमा त विरोध त कहीँ देखिएन केही छैन बिजुली थिएन त विरोध कहाँ हुन्छ भ्याएर त उही समयमा विरोध हुन्थ्यो त ऋषिमुनिले आफ्ना समयमा उनीहरू समयमा जति विज्ञान थियो उनको बढीभन्दा बढी सदुपयोग गरिरहेछन् त विज्ञानको विपक्षमा नै थिएन हाम्रो संस्कृति विज्ञानको पक्षमा हो जैसे हम अहिले संस्कार कुरा गद्दे बेला हम बत्ती बाल्छौँ भविष्य उज्जवल हो अहिलेको पिँढी जो छ वर्तमान र भविष्य उज्जवल हो भन्ने त्यो दीप भनेको प्रतीकका रूपमा हो अब एकतिर हाम्रा संस्कार भुल्लाइ जानु पर्यो छड्डाइ जानु पर्यो अर्कोतिर हाम्रा संस्कारलाई पश्चिमाको संस्कारलाई हाम्रो संस्कार बनाउनु अरे जसमा मैले भन्नु खोजेको अहिलेको यो जन्मदिनको बारेमा जसमा अहिले के चलन चल्यो भने हाम्रो त दीप हो बल्लो बल्लन पड्यो भने अहिले अब दियो बाल्यो भएर मोमबत्ती बाल्यो भएर त अहिले ह्याप्पी बर्थडे भनेर त फुक्के चलन छ त्यो अब हाम्रा संस्कारसित अलिकति मेल नै खानुको जस्तो लाग्छ भने परे अब तय संस्कार अहिले त्यो व्यापक रूपमा घर घर नै फैलिएको छ तयका बारेमा अहिले यो नयाँ पिँढीलाई हाम्रो संस्कार र उही संस्कारको जो दियो जलन्त्यो भनेको छ उहीको महत्त्व के छ अरे त्यो पश्चिमाकरणै गद्दुपड्डे आवश्यकता त नै छिन् त भन्ने किसिमको केही हामीले आफ्ना चलनहरूलाई लोकप्रिय बनाइसकेको दोस्रो हाम्रो संस्कृति धर्मको एक विडम्बना के भने केन्द्रीयता यसलाई अग्रसरता कहिले कसको अग्रसरता अरू सबैमा एक केन्द्र हुन्छ केन्द्रवटी हाम्रो लक्षण हो अनि दोस्रो कुरा धर्म भनेको लोक जीवन के लिए हो लोक कल्याण के लिए हो तो हमारा पूजा आराधना का जो स्थान छन् उनको संरक्षण गर्नुपर्ने ऊ सब निको हो तर जति हम हरेक ठाउँमा जति अग्रसरता मन्दिर आदिको निर्माणलाई गर्दा त्यही रकम अस्पतालतिरलाई दियो धर्मका नाउँले अस्पतालतिरलाई दियो समाजको कल्याण भयो शिक्षातिरलाई दियो भने पश्चिममा आकर्षण अब स्वतः कम हुन्छ जसले हाम्रा पुर्खानमा थियो जति तीर्थ छन् तीर्थमा भएका मठ मन्दिर खालि पूजाको लागि मात्रै नै हुन् उहाँ लाखौँ वृद्ध वृद्धाले आश्रय पाइरहेको छ तीर्थ जान के घर छाड्यो गए तीर्थमा कुदिन्छ कहीँ कहीँ कोही छ त दिने एक माध्यम बन्दैछ सन्यास उहीबाट लोक कल्याण थुप्रो बिल तसै स्कुललाई छन् बहुत जसा पुराना स्कुल छन् सांस्कृतिक विद्यामा फी नतिरेर निःशुल्क पढाउने व्यवस्था थियो हमारा तर संस्कृति नै विज्ञान प्रवृत्तिसित सम्बन्धित शिक्षालाई निःशुल्क पढाइदिने तिर हम यदि लग्यो भने
तब मात्रै नत्र यिनीहरूको पृष्ठपोषकता गर्ने अप्ठ्यारो त जोगाउनाले कि कम्तीमा बढी जसो लोक कल्याणकारी हुनु पर्यो केही चिजलाई रे अब सामान्य स्वार्थपूर्तिका लागि गरियो भने त धर्मलाई अब तति झिकै अगाडि नै बढ्दै भयो जसै हजुरले भने बचाउन अर्को कुरा सभ्यताका नाममा हामीले अन्धा अनुकरण गर्नु ठिक नै थिएन भन्ने भाव प्रकट संस्कृतिलाई बचाउने तर संस्कृतिका साथसाथै प्रविधिलाई जोडेर प्रविधिसित जो विज्ञानले लिएको कुरा छ तैँलाई लोक कल्याणका लागि तैँमाले लगानी गर्ने जनतालाई प्रेरित गर्यो तैँमाले गर्न लगायो भने त धर्मलाई बाँच्छ जनकल्याणले हुन्छ दुई चिज हजुर संस्कारले अब अग्रसर त कहिले समस्या बहुत जसा भारततिर के देख्यो भने मन्दिरमा जसरी अब जो मन्दिरमा उठेको पैसा हुन्छ तै पैसाले उसै मन्दिरमा विभिन्न किसिमका अब तसा तालिमहरू भ्या या कसै विद्यालयलाई दिने या तै उहीबाट गद्दु लगाउने मन्दिरले आफ्नो एक छुट्टै गुरुकुल या तसा खोल्या तसा कुरा गर्यो त्यो गद्दु सक्यो भने हाम्रो यहाँको अलि धार्मिक उयोमा बढी आज 50 वर्ष पहिले हेऱ्यो भने हाम्रो धर्म लोक कल्याणैतिर प्रवृत्ति छ हजुर अनेक औषधालयहरू निःशुल्क रूपमा चलिरहेको औषधालय त आधुनिक किसिमका नै थिए आयुर्वेदिक औषधालय मुजा प्रविधि त्यही चलाइरहेको थियो हाम्रो पुर्खाले संस्कृत विद्यालय ठाउँमा थियो यहाँले पारे तपाईँहरू नक्तडीमा त आजले कहीँ जमानामै खुल्यो स्कुल हो संस्कृत विद्यालय नक्तडीमा छ त त्यहाँ निःशुल्क रूपमा विद्यालय खोलेर सबैलाई पढाउने गर्ने व्यवस्था र जति भयो वृद्ध वृद्धानीलाई आश्रममा लैजान जरुरतै नै म भजन कीर्तनलाई गर्दा आफ्नो आध्यात्मिक मूल उद्देश्य धर्म र दर्शनको मूल उद्देश्य भनेको लोक कल्याणै हो लोक कल्याण हजुर लोक कल्याणै हो र सुख प्राप्ति हो लोक कल्याणमै सुख प्राप्ति छ भने दुःखको निवारण गरेर सुख प्राप्ति कसरी हुन्छ भन्ने कुरातिर धर्म दर्शन त्यसै गएको पाइन्छ भनेर अर्को यो हम अगाडि भाषाको कुरा गर्दा थियो अहिले हजुरले एक बिचमा त निकाल बक्स्यो त जसै हाम्रो भाषा डोटेली भयो भने हाम्रो केही भेषलाई होला भाषासित भेषलाई जोडिएको भेषको त तय मैले भने त भेषका बारेमा जसुलाई थियो उही बेलाको तयका बारेमा छोटो वर्णन भेषको विषयमा हम आग्रही पूर्वाग्रही नै है सक्छ क्या हम भए बेललाई हाम्रो आउने पुस्ताले तयको अनुसरण नै नै उही बेलाको के थियो हाम्रो पछाडीको कुरा गर्यो युवालाई बेरे महिलालाई काम गर्दा सही हुन्छ भने म बलै गरी गामलाई केही काम गर्छ पछि बचाउने नै लोक जीवनलाई सरलै बनाउनु सरलतिर आफै उन्मुख हुन्छ पूर्वाग्रह गरेर भने बचाउन नै सकिन्छ समय अनुसार परिमार्जन हुन जान पर्छ डोटेली उहीमा हाम्रो यो पश्चिममा हरिलाई उनले पहिले अब त के हो तर सुविधाजनक त छ सुविधा हो आइमाइले लगाउने कुर्ता सुरुवाल त पश्चिममै नै हो यो पन्जाबी इथै आया हो पन्जाबी सुटे नामै तपाईको आखिरु कल्याणैसित जोडियो कल्याणै हजुर अब धोती लाए भरे साडी लाए भरे पेटकोट साडी लाए भरे रुख जाए भरे सौला काटेर सुरुवाल लाएर कुर्दा बहुत फरक हुन्छ सजिलो हुन्छ काम गर्दाले जस्ता बल्लै गरी पिछाउले हालिरहेको उसले के गर्दै हामीले भनेकोले नै गर्दा नै मैले यो प्रश्न उठाउन खोजेको के हो कि यो त अब समय सापेक्ष त्यो पहिरन त्यो हाम्रो जो सरलता सजिलोको लागि सुविधा अनुसार परिवर्तन हुनु जरुरी छ हुन्छ त्यो त विगतको हाम्रा डोटी राज्य अन्तर्गतको जय बेला डोटी राज्य थियो नेपाल एकीकरण पूर्वको भनौँ त्यो डोटी राज्य हुने बेलाको केही त्यो विशिष्ट पहिचानमूलक भेष थियो कि भन्नु खोजियो भेष हुने त त्यो यो कछाड भनेको धोती हुन लाउने हजुर गुणासम्मकी धोती कछाड कुलै कुलै भन्ने हुन् हो और चौबन्दी यो भोटो महिलाको काहीँ गामन काहीँ घागरो भन्ने अरू आङ्गोडो एक तुलाई नयाँ अध्ययता खोज कामलाई हजुर त्यो त पुरानो त हरेक जातिका आफ्ना जो पश्चिमबाटै आओ जहाँबाटै ल्यायो भने हरेक नयाँ चिजमा चाहिँ
यो पश्चिमैको अनुकरण भयो यो नक्कले तसो दुराग्रह राख्यो भने नाइजा हुन्छ किन हो हामीले स्वीकारले गद्दु पढाउँछ अग्रगमनतिरलाई जानु हाम्रो सकारात्मक कुराहरू तनलाई चाहिँ बचाउनै पढाउँछ हजुर दुराग्रह राख्यो भने फेरि बचाउन नसकिन्छ फेरि हाम्रो एकाङ्गी दृष्टि हुन्छ तब फेरि हम एकाला पडिदिन हो कि हाम्रो समाजको साथ नै मिल्छ समय सापेक्ष परिमार्जनलाई हामीले स्वीकार गर्नु पर्छ भाषा परिवर्तनलाई हम रोकि नै सक्छ तर हाम्रो प्रयास के हुनु पर्यो हामी जति सक्दा डोटेलीमा लेख्ने जसले डोटेली नेपालीमै लेख्यो भने बढीभन्दा बढी शब्द डोटेलका प्रयोग जोडसो डेउडानमै हुन्न उनले विकासले डेउडा भनेर उनलाई गाली नगर्ने कमसेकम डेउडाको हाम्रो शब्दले केही जान्ना उसलाई सकारात्मक रूपमा किन नदिने उनलाई गाली गरेर उनबाट हम अलग्गै त्यो नगर्ने त मेरो सोच त हो जति डोटेलीमा लेख्न सकिन्छ लेख्ने नसक्नेले नेपालीमा लेख्छ भने पनि स्थानीयताको शब्द मौलिक शब्दको प्रयोग गर्न पाइयो अहिले हाम्रो जस्तै अब विश्वविद्यालयलाई छ हाम्रो यहाँ पश्चिम विश्वविद्यालय अरूलाई अब अहिले त स्थानीय पाठ्यक्रम यताउतिलाई भन्न सकियो यिनमा हाम्रो लोक साहित्यलाई बचाउनाले कि यिनीहरू के भूमिका भइसकन्छ लोक साहित्यलाई बचाउन यो बौद्धिकताको त केन्द्रीय विश्वविद्यालय हुन् अतभित्र एक अलग्गै विभाग हो भएर तपाईँलाई विशेष उद्देश्य सहित योजनाबद्ध ढङ्गमा काम गर्नुपर्ने हो तर बडो अलमल लाग्छ कि अहिलेसम्म बहुतै वर्ष हो कि विश्वविद्यालय खोलेर तसो पुरा समाजमा सन्देश दिने किसिमको कुनै बौद्धिक प्राज्ञिक कार्यक्रम भए जस्तो मलाई नै लाग्यो त्यो हुनुपर्ने त अग्रसरता समाज परिवर्तनको लागि र यहाँको भाषा संस्कृतिलाई बचाउने होमा तपाईँको अग्रगामी भूमिका हुनुपर्ने हो तर त्यो नै हो केही नै हो चिन्ताको कुरा तनले हाम्रा अब जहाँ लोक साहित्यलाई पाठ्यक्रममा समावेश गर्दै सकियो एक विषय अलग्गै शिक्षकका रूपमा भ्यालय हाम्रो भाषा संस्कृति या लोक साहित्य लोक वार्ता भनौँ तपाईँको अलग्गै अहिले त अन्य विश्वविद्यालयमा त छ काहीँ अब यो लोक साहित्यलाई भनेको हाम्रो यहाँतिर ततिर खासै चासो राख्यो नै देखिनु टियुले त गरिरहेको टियुको योगदानलाई कम नै भन्न सकिन्छ धेरै गरे टियुले बरु यहाँको बारेमा अलिअलि गरिरहेको छ भनेको धेरै हाम्रा विश्वविद्यालयले त्यो गर्दै नै सकिरहेको नेतृत्व लिनु पर्यो टियुले नेतृत्व नै लिइसकेको हमारा प्राध्यापक अनाथन दिमागमा केही नै यतातिर विशेष गरेर अब कसो अहिलेसम्म अब त्यो स्थिरता नै एक सामान्य रूपमा स्थिरता पाउन नै सकिरहेको विश्वविद्यालय लगभग अहिले हो कि 10-15 वर्ष हो भनेको त्यो अवस्थासम्म पुगन ज्यासम्मलाई एक आफै स्थिर नहुने पुगे राजनीति हाबी हो कि हजुर अब आज की एक कुराड़ में हमले बहुत कुराड़ सीखे हजुर बैठे भाषा का बारे में संस्कृति का बारे में संस्कार का बारे में हमारी पछाण की हो भन्ने कुराड़लाई दर्शक श्रोता ये बैठे था पाउन्न तब हम लगभग अब हमारे कुराड़ का अंततिर छौं अब जैसे हजुरले ये कुराड़ का माध्यम बैठे बहुत सन्देश दिइबक्सो जसमा संस्कृतिलाई संस्कारलाई समय सापेक्ष हामीले परिमार्जन हुँदिन पर्छ त्यसमा सरलता हामीले सहजै ग्रहण गर्दै किसिमको तैलाई रोक्यो भने ल हाम्रो जीवन अग्रगमनतिर नै जान भन्ने किसिमकी कुराले आए भने अब जसमा यसलाई हाम्रो हम के अहिलेको समस्या भनेको हम पहिचानसित जोडिए समस्या हो हम को हौं कहाँबाट आएका हौं हमारे पछाण के हो भन्ने कुरा हामीले नजोगाउन जहाँसम्म हाम्रो अस्तित्व नै हो तैलाई उ गद्दाको लेखा अब दर्शक पाठकगणलाई नयाँ पिँढीलाई केही सन्देश भ्या गरे अन्तमा केही सन्देश दिइबक्छ अब मैले पहिले भने हाम्रो अहिलेको अप्ठ्यारो पक्ष भनेको युवा शक्तिको पलायन हो विदेशमा
12 घन्टासम्म काममा घोटिएका मान्छेहरूले अब संस्कृति साहित्य पहिचानका विषयमा सोचे फुर्सद नै तर जो देशभित्र जम्मायत नाही जाए रे हो जम्मायत नाही जाए रे जति देशभित्र छन् उनमा जो सचेत छन् सचेत व्यक्तिले यही कुरो रक्षाको लागि संरक्षणको लागि पहल गर्नुपर्ने छ र औरनलाई अहिले के कि अहिलेको हुन्छ बहुत असजिलो हो बहुत सजिलो क्या प्रविधि यति विकसित हो गाउँमा पहाडमा हरेक ठाउँमा प्रविधि पुगिगयो त हम आफ्नो सन्देशलाई नयाँ प्रविधिको उपयोग गरेर पुर्याउन सक्छौँ सचेत वर्ग जो सचेत युवा वर्ग छन् जो वृद्धहरू छन् जहाँसम्म सक्दैन क्या प्रविधिमा वृद्ध वर्गको उति पहुँच नै छैन उनलाई सक्दलै नै तर युवा वर्ग जति जो युवा शक्तिमा लागेका छन् उनले अरूलाई प्रेरित गरेर यसलाई प्रविधिको सदुपयोग गरेर प्रेरितलाई गर्दै पढ्यो चेतनालाई फैलाउनु पढ्यो त्यो गरेर त मात्रै बचाउन सकिन्छ त बचाउनाले पहिलेको जस्तो कसैन अहिले त एक हिसाबले सजिलो छ यो प्रविधिले जसलाई लोकप्रिय कसै हुन्छ जनतालाई आकर्षित गर्ने किसिमले यसलाई उपयोग गर्दै सक्यो भने तपाईँलाई थोरै सोचाइमा फरक ल्याउनु जरुरी हो यसलाई कसै उपयोग गर्ने त्यसो गर्न सक्यो भने बचाउनु समय सापेक्ष कसै बनाउने समय सापेक्ष कसरी बनाउने भएको लागि कसरी बचाउने बढीभन्दा बढी आकर्षक बनाउन सक्यो भने नयाँ प्रविधि अन्तर्गत तपाईँलाई लोक साहित्यलाई भाषालाई बचाउन सकिन्छ टोटली जैसाको छ उसै रूपमा नै भएको छ केही यो कहीँ संसारमा कहीँ नै भएको त्यसो आग्रहले गर्दैन स्वाभाविक रूपमा हुने परिवर्तनलाई स्वीकार गर्नु निका कुरालाई ग्रहण गर्दै पढ्यो निको कुरो बचाएर हिट्नु पढ्यो निको कुरालाई हरेक कुरामा चाहिँ अन्धाकरण गर्दै जानु नै ठिकै छ अब हजुरपट्टि आज बहुत सिक्का कुरा थियो हामीले आज अब समय भए दोस्रो दिन आज हम दोस्रो बसाइ गर्ला बहुत कुरा सिक्का छन् बहुत जान्नु छ हाम्रो पछाडिका बारेमा अहिले विभिन्न भाषाका बारेमा अहिले जति कुरा गद्दी पड्डे थियो हामीले गद्दै नआइसक्यो अब समयले हामीलाई साथ नदियो भनौँ समयले कम छ अब बाँचिरह्यो सुकेर भइरह्यो अब बसिरह्यो अब बिदा माग्छौँ होइन पश्चिम प्रेसले अब मेरो जटिल लोक साहित्यको भाषाको विकासमा अथवा तपाईँको संरक्षणमा त्यसको योगदान नै भएको त मलाई नै लाग्दो तपाईँलाई मलाई सम्झिबेर त्यो हजुरको बडप्पन हो अब हामीले त बहुत कुरा सिकिन्छन् हजुरबटे टडाबटे आयोभरि कष्ट पाए दिया तपाईँलाई आभारी छौँ तपाईँलाई बहुत बहुत धन्यवाद ल